हामीले एआईबाट कसरी लोगोहरू बनाउने बिजनेस लोगोहरू हुन्छ नि है कसरी बनाउने भन्ने सिक्नेछौँ। त्यसको लागि हामी च्याट जिपिटीबाट इमेज प्रम्प्ट जेनेरेट गर्छौँ होइन। त्यसको लागि मैले एउटा एआईबाट होइन लोगो कसरी जेनेरेट गर्ने भन्ने म प्रम्प्ट दिँदैछु है साथीहरू। तपाईँहरू पनि बनाउन सक्नुहुन्छ आफ्नो बिजनेसको लागि होइन आफ्नो कम्पनीको लागि होइन। अनि त्यहाँबाट कसरी बनाउने भने त्यसको लागि पनि आइडियोग्राममा गएर बनाउने है। आई वान्ट टु जेनेरेट लोगो फर माई बिजनेस रिलेटेड टु तपाईँको बिजनेस के रिलेटेड छ होइन। कन्स्ट्रक्सन कम्पनी है विथ डिल्स कन्स्ट्रक्सन कम्पनी रिलेटेड मलाई बिजनेस चाहियो होइन। एन्ड अल्सो सजेस्ट द नेम अफ माई बिजनेस होइन। आई वान्ट टु जेनेरेट प्रम्प्ट होइन। मैले भने मलाई एउटा प्रम्प्ट लेखेर दे जो कि मेरो बिजनेसको लागि लोगो जेनेरेट गरेर देखाओस् है। अब हेरौँ इमेज प्रम्प्ट त्यसले अब बनाएर दिन्छ। अब हेर्नुहोस् च्याट जिपिटीले आफै बनाउँदो रहेछ क्या। यो भनेको तपाईँको भर्जन 4मा हुन्छ है 4.0 जो कि पेड भर्जन हो। तपाईँहरू जसको पेड छ पेडबाट युज गर्दा भयो नभए यो प्रम्प्टलाई उठाएर कस्तो राम्रो बनायो है। बुल बिल्ड प्रो भेन्चर भन्ने कम्पनी छ नि त होइन हाम्रो लोगो कस्तो राम्रो छ। तपाईँले पनि बनाउन सक्नुहुन्छ क्या। यो बहुत आसान छ होइन। यो इमेजलाई म सेभ पनि गर्न पाइयो होइन आफ्नो हिसाबले जस्तो मन लाग्यो एडिट पनि गर्न पाइयो